नमस्ते सर। सुरुमा चाहिँ हजुरले आफ्नो टाइम दिनुभएकोमा चाहिँ पुरै सोमट्यु फ्यामिलीबाट चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो सेयर मार्केटमा चाहिँ हजुरको एक्सपिरियन्स अनुसार चाहिँ अबको आउने 5 to 10 इयर्समा चाहिँ सेयर मार्केटको नेपालको सिनारियो कस्तो हुन्छ र जसले पनि अहिले चाहिँ सेयर मार्केटमा एन्टर गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ अहिलेको समय चाहिँ फेभरेबल छ कि छैन? नेपालमा अहिले आर्थिक क्रियाकलापहरू सकारात्मक ढङ्गले अगाडि बढिरहेका छन्। हामी ग्लोबलाइजेसनभित्र छौँ। त्यसले गर्दा सेयर मार्केट आगामी 5 देखि 10 वर्षमा अझै राम्रो हुने, यसमा सुधार हुने अपेक्षा देखिएको छ। मूलतः अहिले जति पनि उद्योग व्यवसायीहरू छन् त्यो चाहिँ बिस्तारै पारिवारिकबाट कर्पोरेट हाउसमा गएका छन्। हामीले कर्पोरेट हाउसको चाहिँ नि सेयर बजारमा आयो भने 10% आयकर छुट दिने नीति लिएका छौँ। नेपाल धितोपत्र बोर्डले लिएको नीति र नेप्से लगायतबाट जुन किसिमको अहिले अनलाइन नेप्सेमा कारोबार गर्न पाइने प्रणाली छ र विश्व बजारसँग हामी आबद्ध भएका छौँ। त्यसले गर्दा नेपालमा यो जुन सेयर बजार छ आगामी 5 देखि 10 वर्षको अवधिमा सकारात्मक दिशातर्फ जाने कुरो अहिलेको प्रक्षेपणले प्रष्ट भएको छ। Moving on to the second question, as your experience as revenue secretary, हामीहरूको नेपालमा चाहिँ फरेन एड को निर्भरता बिना नेपालको रेभेन्यू डोमेस्टिक रेभेन्यू इन्क्रिज गर्न चाहिँ के कस्तो खालको इनोभेटिभ स्ट्र्याटेजिजहरूले चाहिँ हजुर रिकमेन्ड गर्न चाहनुहुन्छ? नेपालको राजस्व प्रणालीको सबभन्दा आधार स्तम्भ भनेको नि मूल्य अभिवृद्धि कर हो। हामीले करिब वर्षको 12 खर्ब असुली गर्ने अनुमान गरेकोमा झन्डै 6 खर्ब 50% त होइन तैपनि हाराहारी हामी 5 खर्बको हाराहारी चाहिँ मूल्य अभिवृद्धि कर मात्रै असुली गर्छौँ। यसर्थ मूल्य अभिवृद्धि करलाई व्यापारीहरूले एक प्रकारले मल्टी उसमा दरमा माग गरेर भएको छ। बहुदरहरू हुनुपर्छ भन्ने भएको छ। अहिले नेपालमा 13% को दर छ। भारतमा पनि अरू किसिमका प्रणालीहरू पनि आएका छन्। यसर्थ हामीले यसलाई प्रभावकारी ढङ्गले पहिला कार्यान्वयन ल्याउन सक्नुपर्छ। अर्को भनेको आयकर हो। आयकरभित्र अहिले पनि ठुल्ठुला कलाकारहरू, प्रोफेसनल डक्टरहरू, इन्जिनियरहरू, वकिलहरू आयकरको दायरामा छैनन्। यसर्थ करको दर बढाउनुभन्दा दायरा बढाउनुपर्छ। हाम्रो आयकरको म्याक्सिमम दर भनेको 25-30% हो, जबकि डेनमार्क, फिनल्यान्ड जस्ता मुलुकमा 65% सम्म यसको दर छ। तेस्रो र महत्त्वपूर्ण कर भनेको भन्सार हो। हामी WTO को चाहिँ 1995 जनवरी 1 मा नै अब्जर्भर मेम्बर भयौँ। 2004 मा दोहा राउन्डमा हामी WTO को सदस्य भयौँ। अहिले हामी साफ्टा र बिमेस्टको पनि सदस्य छौँ। त्यसले गर्दा हाम्रो भन्सार दर बढाउन मिल्दैन, भन्सार दर घट्दै जान्छ। तर त्यसको रिकभरीको निमित्त हामीले आयात हुने वस्तुमा पनि अन्तशुल्क लाउँछौँ र हाम्रो आन्तरिक उत्पादनमा पनि अन्तशुल्कको दरलाई पनि हामीले बिस्तारै अहिले हामीले बियरमा फ्लोमिटर लागू गर्ने, चुरोटको प्रति खिल्लीमा नै स्टिकर टाँस्ने प्रणाली गरेका छौँ। यसमा चुहावट हुन दिनु हुँदैन। र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ गैर कर राजस्वको भूमिका पनि झन्डै 15% छ। यो प्रत्येक मन्त्रालय उठाउँछन्, रोयल्टीहरू छन्, प्राकृतिक स्रोतहरू छन्। यसर्थ यसलाई प्रभावकारी ढङ्गले एउटा मिसनको रूपमा राजस्व प्रशासनमा काम गर्ने कर्मचारीहरू सत्यनिष्ठ, भ्रष्टाचारमा जिरो टलरेन्स, सदाचारी र केही राजस्व उठाउनुपर्छ भन्ने उत्साह भएका व्यक्तिहरूको समूह बढ्दै जाँदाखेरि नेपालको राजस्व बढ्छ र आन्तरिक राजस्व बढ्दै गएपछि हामी आत्मनिर्भर हुन्छौँ र विदेशी सहायता हामीलाई आवश्यक नपर्ने पनि अवस्था सिर्जना हुन्छ। हजुरलाई मेरो प्रश्न चाहिँ विद्यार्थीहरूलाई लक्षित रहेको छ है। अर्थशास्त्र वा नीति निर्माणमा करियर बनाउन इच्छुक विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ हजुर कस्तो सल्लाह दिनुहुन्छ? पहिलो कुरो त विश्वव्यापी रूपमा हामीले अर्थतन्त्रका सिद्धान्तहरू छन्। कार्ल मार्क्सदेखि लिएर एक प्रकारले भन्दा अरिस्टो, प्लेटोले पनि त्यो बेलामा पनि अरिस्टोटलहरूले पनि अर्थशास्त्रका नीति बनाउनु भएको थियो। चाणक्यका अर्थशास्त्रका नीतिहरू पनि छन्। यसर्थ क्लासिकलबाट बिस्तारै मोडर्नाइजतर्फ टम पिटर्सका लिबरलाइज पोलिसीदेखि लिएर हामीले चाहिँ अर्ली 90s मा विश्वव्यापी रूपमा आएको अर्थतन्त्रको जुन खुल्ला नीति, बजारीकरण नीतिलाई बिस्तारै अगाडि बढाउँदै जानुपर्छ। ओस्बर्न र केपलरले द रिइन्भेन्टिङ गभर्नमेन्ट भन्ने किताब लेखिसकेपछि एक प्रकारले विश्वमा आएको पोस्ट पोजिटिभिजम एरा लगायतका कुरालाई मान्यता दिँदै अहिले विश्वव्यापी रूपमा जुन किसिमको विश्व बजारमा उद्योग स्थापना गर्ने अथवा व्यापारहरू गर्ने अथवा यसका करका दरहरू निर्धारण गर्ने यी कुरामा चाहिँ सूक्ष्म रूपमा विद्यार्थीले अध्ययन गर्नुपर्छ। संसारको अर्थतन्त्र कुन भावतर्फ गइरहेको छ भन्ने कुरा जान्नुपर्छ। एउटा विद्यार्थीलाई मैले के सन्देश दिन चाहन्छु भने अहिले संसारका टप 10 वटा चाहिँ ठुल्ठुला उद्योगमध्ये 7 वटा उद्योग चाहिँ ICT, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीसँग सम्बन्धित छन्। अर्थात् यो डिजिटाइज टेक्नोलोजी चाहिँ संसारको सबभन्दा धनी कर्पोरेट हाउसमा पर्छ।
यसर्थ अब हामी जाने भनेको चाहिँ ब्रेनले खाने हो। एआईको जमाना आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्टका कुराहरू आइरहेका छन्। यसर्थ अबको हाम्रो चाहिँ विद्यार्थीहरू त्यो नोसनतर्फ पनि हुनुहुन्छ। विश्व बजारमा उपलब्ध टेक्नोलोजीहरू नेपालमा उपलब्ध भएको हुनाले अब चाहिँ इनोभेटिभ आइडियाद्वारा इन्भेन्सनहरूमा चाहिँ लगानी गरेर स्टार्टअपको माध्यमद्वारा हाम्रा विद्यार्थीहरू चाहिँ भविष्यका चाहिँ अर्थतन्त्रका चाहिँ नीति निर्माताको रूपमा आफूलाई दक्ष तुल्याउन अग्रसर हुनुपर्छ। आफ्टर रिटायरमेन्ट मेनी पिपल स्लो डाउन है, तर हजुरको केसमा चाहिँ ठ्याक्कै अपोजिट रहेको छ। हजुर चाहिँ रिटायरमेन्ट पछाडि नै झन् धेरै अब सोसियल कजेसहरूमा अनि यो वर्कसप्स स्पिचहरूमा एकदमै सक्रिय हुनुहुन्छ। हजुरलाई यस्तो एनर्जाइज चाहिँ कसरी हुनुभएको छ, केले गराइरहेको छ? सामान्यतः भनिन्छ नेपालमा एकजना मान्छेलाई काम गर्न दियो भने एक दिनमा सिद्ध्याउँछ, दुईजनालाई काम दियो त्यही काम भने त्यसलाई 3 दिन लाग्छ, 3 जनालाई त्यही काम दियो भने 1 हप्ता लाग्छ। र जापानमा एउटा मान्छेलाई एउटा काम दियो भने त्यसले 7 दिनमा सिद्ध्याउँछ, 2 जनालाई त्यही काम दियो भने उनले 3 दिनमा सिद्ध्याउँछन्, 3 जना मान्छेलाई दियो भने त्यो काम त्यही दिन सिद्ध्याउँछन्। अर्थात् ग्रुप डाइनामिजम, जसरी कमिलाहरूको समूहमा काम गर्छ, मेहनती हुन्छ, त्यस्तै हामीले समूहमा विश्वास गर्नुपर्छ। जति मान्छे आफ्नो काममा पाएको एक्सपिरियन्स हुँदै जान्छ त्यति ऊ चाहिँ झन् घनीभूत हुँदै जान्छ। यसर्थ मान्छे सेक्रेटरी हुँदा भन्दा सेक्रेटरीबाट रिटायर हुँदा झन् दामी हुनुपर्छ। विद्यार्थी बेला उसले जे जाने हुन्छ, आफ्टर कम्प्लिसन अफ हिज एजुकेसन, हिज मास्टर डिग्री, ऊ झन् दामी भएर निस्किन्छ। प्रोफेसर हुँदाखेरि पढाउँदाखेरि जुन किसिमको चाहिँ स्कलर हुन्छ त्यो चाहिँ प्रोफेसरबाट रिटायर भएपछि त उसले झन् भइरहेका प्रोफेसरलाई चाहिँ गाइड गर्न सक्ने हुनुपर्छ। यसर्थ मान्छे चाहिँ उमेरले एक्सपिरियन्सले पाएको हुँदै जाने भनेको चाहिँ आफूलाई इन्रिच गर्दै जाने हो। जापानमा सामान्यतः 80 वर्ष पुरा भएको मान्छेलाई मात्रै सिनियर सिटिजनमा काउन्ट गरिन्छ। उनीहरूले प्रोडक्टिभ उमेर भनेको नै 60 to 80 एजलाई सबभन्दा प्रोडक्टिभ उमेर मार्छन्। म अहिले त्यही जापानिज सिद्धान्त अनुसार 60 to 80 भित्रको उमेर समूहमा पर्छु। त्यसले गर्दा म सामान्यतः एक्टिभ देखिएको हुन सक्छु। सामान्यतः सबै मान्छे एक्सपिरियन्स भएका मान्छे, एक्स ब्युरोक्राट, एक्स प्रोफेसरहरू, एक्स स्टुडेन्टहरू, आफू स्टुडेन्ट हुँदा, आफू प्रोफेसर हुँदा, आफू कर्मचारी हुँदा भन्दा झन् समाजलाई कन्ट्रिब्युट गर्न सक्ने अवस्थामा जानुपर्छ। त्यही भएर भनिन्छ संसारका सबभन्दा सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका सुखी मानिस ती हुन् जसले धेरै दिएका छन्। यस्ता समाजलाई दिन सधैँ हामी अग्रसर हुनुपर्छ। ब्युरोक्राट सुनिसकेपछि मानिसहरूको दिमागमा मनमा धेरै कुराहरू खेलिरहेको हुन्छ। हजुरले यस्तो कुनै कुरा सेयर गर्न सक्नुहुन्छ जुन चाहिँ मानिसहरूले एउटा सोच्नु भएको छ र रियालिटी चाहिँ त्यसको अर्कै छ? वास्तवमा म अर्थ मन्त्रालयको बजेट महाशाखा प्रमुख थिएँ। एकपल्ट मेरो कोठाभन्दा बाहिर सानो सोफामा वेटिङ ठाउँ थियो। त्यहाँ एकजना अलिकति खुट्टा खोच्याउने मान्छे बिहान 10 बजेदेखि कुरिरहेको थिए। करिब 2 बजेसम्म पनि खोच्याउने मान्छेको काम बनेन छ। मैले उनलाई सोधेँ तपाईँको काम किन बनेन? उनको काम 5 मिनटको थियो। उनको श्रीमती रिसाइन् मसँग, मैले माफी मागेँ र उनको काम 5 मिनटमा सम्पन्न भयो। त्यसको क्षतिपूर्ति बापत मेरो मोटरले उनको घर भक्तपुर रहेछ, मैले भक्तपुरसम्म पुर्याइदिएँ। एकपल्ट त्यसै गरी म बजेट महाशाखाको प्रमुख थिएँ। बाहिरपट्टि 2 जना मान्छे कुरेर बसिरहेको थिए। 10 बजे कुरिरहेको मान्छे करिब 5 बजेसम्म कुरिरहेको पाएँ। तिनलाई मैले सोद्धाखेरि माओवादी द्वन्द्वको बेलामा उनका छोरा प्रहरी रहेछन्, प्रहरीको मृत्यु भएको रहेछ, 10 लाख रुपियाँ उनले पाउने थिए अनुदान, त्यो लिन बसेका रहेछन्। त्यो देखेपछि मलाई बडा चित्त दुख्यो र ती दुवै बाआमालाई मैले मेरो कार्यकक्षमा बोलाएर उनलाई पेटभरि खाना दिएँ। तुरुन्तै उनको काम 10 लाख रुपियाँको निकासा गरिदिएँ, गृह मन्त्रालय पठाइदिएँ। त्यसपछि दुवै बाआमाले मेरो 2टा पाखुरा समातेर बाबु हाम्रा छोरा त बिते, तर तिमी चाहिँ छोरा रूपी एकजना व्यक्ति सिंहदरबारमा रहेछ भनेर उहाँहरूले आँसु चुहाउनु भयो। यस्तो कर्मचारी भनेको त्यस्तो हुनुपर्छ। म अछाम जिल्लामा करिब 51-52 सालमा प्रमुख जिल्ला अधिकारी हुँदा मैले जनताको सेवा यसरी गरेको थिएँ कि अहिले पनि अछाममा प्रमुख जिल्ला अधिकारी भनेको कृष्णहरि बाँसकोटा हो भन्छन्। यस्ता कर्मचारी भनेको एक प्रकारले आम जनतालाई शासन गर्न होइन, आम जनताको सेवा गर्नको निमित्त आएको हो। हामीले शासन गऱ्यौँ भने अवकाशपछि एक शब्द पनि बोल्न सक्दैनौँ, तर सेवा गऱ्यौँ भने अवकाशपछि केही प्राउड, त्यसको घमण्ड गरेर मैले यस्तो सेवा दिएको थिएँ भनेर आफूलाई प्रसन्न बनाउन सकिन्छ। एउटा मान्छेले मुख्य कुरो खुसी हुने भनेको नै कर्तव्य गर्ने। कर्तव्य गर्दाखेरि धर्मले पनि भन्छ कर्ममा तिम्रो अधिकार छ, फलमा आशा नगर। फल रहित भएर कर्म गरियो भने मान्छेलाई लाभ पुग्छ। मैले कर्मचारी हुँदा नै जनताको सेवा गरेको हुनाले आम कर्मचारीलाई पनि यही सन्देश दिन चाहन्छु।
सरकारको सबै अब ठुलो ठुलो पदहरूमा हजुर आसीन गरिसक्नु भएको छ। यस्तो कुनै टाइम आयो जब हजुरलाई यो त मैले सोचे भन्दा पनि एकदम गाह्रो रहेछ जस्तो महसुस भयो र त्यो बेला चाहिँ हजुरले कसरी ह्यान्डल गर्नुभयो? वास्तवमा मैले जागिरमा चाहिँ धेरै ठुलो अप्ठ्याराहरू सहिनँ, तैपनि मैले काठमाडौँमा सडक विस्तार गर्दा मलाई टेलिभिजनहरूले पत्रकारहरूले धेरै प्रश्न सोधे। तपाईँ पनि कर्मचारी हो, ठुल्ठुला नेताहरूको टेलिफोन आयो भने त तपाईँ पनि यो स्क्याभेटर डोजर लोडरबाट त तल झर्नुहुन्छ होला, मापदण्डभित्र परे पनि तपाईँले घर भत्काउन सक्नुहुन्न होला, मापदण्ड च्यापेर सडक च्यापेर बनाएको जमिन पनि ठुला बडाको भए त तपाईँले पनि डोजर लाउन सक्नुहुन्न होला भन्दा मैले बडा चुनौतीको अनुभव गरेँ। म लोकसेवा आयोगबाट एउटा प्रतिस्पर्धाको आधारमा पास भएर जाइरहेको कर्मचारीलाई मलाई के को डर, मलाई कुनै पनि दलको नेतासँग म आबद्ध छैन, मैले प्रष्ट रूपमा काम गर्न पर्छ भने 129 किलोमिटर बाटो फराकिलो गर्दा मलाई कुनै पनि नेताको फोन आएन। फोन आउँछ कि जस्तो लाग्थ्यो। त्यसै गरी बाटो निर्माण गर्ने क्रममा म ठुल्ठुलो बनाएको खाल्टा मुनि नै छिर्थेँ, टेलिभिजनहरूले खेल्थेँ र मैले सोध्थेँ यो ठेकेदार को हो, यो ठेकेदार कुनै राजनीतिक दलको नजिकको मान्छे हो कि, यो ठेकेदार स्वयं नै कोही मन्त्री सांसद अथवा ठुला सचिवको कोही मान्छेको आसपासको छ कि, अथवा यो ठेकेदार ठुलो भ्रष्टाचारी, यसले चाहिँ ठुला मन्त्री सचिव नै किनेको भ्रष्टाचारै खुवाएको छ कि, अथवा यसले त मान्छेहरूलाई सरुवै गर्न सक्छ अरे मलाई पनि सरुवा गर्न सक्छ कि भन्ने मेरो मनमा कहिले पनि भए आएन। यो खाल्टो पारेको ठेकेदारले यो खाल्टो पुर्न सक्दैन भने त्यो ठेकेदारको तुरुन्तै ठेक्का तोडिन्छ, त्यसलाई कालो सूचीमा राखिन्छ, त्यसको सार्वजनिक बेइज्जती गरिन्छ। पैसा कमाउन ठेकेदार भने होइन, जनताको सेवा गर्न पैसा लिएर काम गरेको भन्ने मेरो चुनौतीपूर्ण अभिव्यक्ति रहन्थ्यो। यस्तो मलाई के लाग्छ भने राष्ट्र सेवा कर्मचारीहरू आफ्नो काममा निष्ठापूर्वक हुने हो भने हामीले जत्रोसुकै ठुलो देखेको मान्छे, चाहे त्यो गुन्डै होस्, चाहे त्यो खुकुरी दलै नहोस्, चाहे त्यो जेसुकै मान्छे जेसुकै पदधारी मान्छे होस्, त्यो मान्छेलाई डराउनु पर्दैन। तर त्यो डराउनु पर्दैन भनेर हामीले ठुल्ठुला पदधारी मान्छेलाई हामीले नम्रता भने प्रदर्शन गर्नुपर्छ। हामी त्रिभुवन विश्वविद्यालयका कर्मचारी हौँ, यहाँका भिसीलाई, यहाँका रेक्टारलाई, यहाँको रजिस्ट्रारलाई देख्दा हामी विनम्र हुनुपर्छ। तर उहाँहरूले पनि केही कमजोरी गर्न भएको छ भने त्यो कुरो भन्न हामी पछि पर्नु हुँदैन, त्यसबाट नै सुधार हुन्छ। एक प्रकारले भनिन्छ खराब मान्छेले उसको प्रशंसा गर्छ तर सही मान्छेले उसको कमी कमजोरी खुट्याइदिन्छ। एउटा मैले पनि आफ्नो काम कारबाहीको बेलामा राजनेताहरू जो मेरो साथमा काम गर्नुभयो उहाँको कमी कमजोरी देखाइदिएर उहाँहरूलाई नै मैले सहयोग गरेँ, उहाँहरूलाई नै भ्रष्टाचारको दलदलमा फसाइदिन, उहाँहरूलाई नै बेकामी अथवा नामविहीन हुन दिइन। यसर्थ हामी कर्मचारी योग्य भएर निष्ठापूर्वक मन वचन कर्मले सेवा गर्दा नेताजीहरू पनि रिसाउने, पावरफुल मान्छेको शक्ति प्रयोग हुने भन्ने चाहिँ यो मिथ्या हो, यसको पछि लाग्नु हुँदैन। मेरो प्रश्न चाहिँ हजुरले अहिलेसम्म मिनिस्ट्री अफ फाइनेन्सदेखि लिएर नेसनल इन्फर्मेसन कमिसन जस्तो हाइएस्ट र एकदमै मोस्ट इन्फ्लुएन्शियल पोजिसनमा काम गरिसक्नु भएको छ र अहिले आएर हेर्दा चाहिँ हजुरलाई आफ्नो पूर्वीय कामहरूमा सबैभन्दा एकदमै इम्प्याक्टफुल रहेको कन्ट्रिब्युसन चाहिँ हजुरको तर्फबाट के रहेको छ जस्तो लाग्छ? मैले चाहिँ राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त भएपछि एउटा मुलुकमा सूचनाको हकको यस्तो अभियान सञ्चालन गरेँ। अहिले पनि सूचना माग गर्ने मान्छेहरूले चाहिँ यो सूचनाको हकको यत्रो इन्फ्लुएन्स, यत्रो प्रभाव समाजमा पारेको कृष्णहरि बाँसकोटाले हो भन्नुहुन्छ। करोडौँ रुपियाँ चाहिँ एक प्रकारले चुहावट हुनबाट सूचनाको हकले जोगाएको छ। कैयौँ विकृति, विसङ्गति, भ्रष्टाचारपूर्ण काम कारबाहीहरू सूचनाको हकले रोकेको छ। त्यसमा बडा गौरवको अनुभूति हुन्छ। मेरो कार्यकालमा मैले सूचना माग गर्दा उत्कृष्ट सूचना माग गर्नेलाई 5-7 जना 10 जनालाई वर्षको 30,000 रुपियाँको दरले प्रति व्यक्ति पुरस्कार दिन्थे। यसै गरी मैले अर्थ मन्त्रालयको सचिव हुँदा नेपाललाई चाहिँ एफएटिएफ फाइनेन्सियल एक्सन टास्क फोर्सले त्यो बेलामा 49वटा रेकमेन्डेसन जारी गरेको छु। 40 recommendation belongs to anti-money laundering and the remaining 9 special recommendation belongs to international terrorist financing. त्यसमा मैले अनेकौं यत्न गरेर नेपाललाई त्यो बेलामा ग्रे सूचीमा पार्न दिइन। त्यो विषयमा मलाई बडा गौरवको अनुभूति हुन्छ। म अर्थ मन्त्रालयको राजस्व सचिव हुँदा सुवर्ण समितिले 2008 सालमा बजेट ल्याए उपरान्त सर्वाधिक बढी राजस्व म राजस्व सचिव हुँदा 33.5% बढ्यो। त्यसमा मैले एउटा बहुत गौरवको अनुभव गर्छु। त्योभन्दा पूर्व म भन्सार विभागको महानिर्देशक थिएँ। मैले भन्सार विभागमा थाहा नपाउने गरी भ्रष्टाचार विहीनताको प्रणाली अवलम्बन गरेको थिएँ। म भन्सार विभागको महानिर्देशक भएर गएको अर्को वर्ष अघिल्लो वर्षभन्दा 7 अर्ब रुपियाँ बढी राजस्व वसुली भएको थियो। विगत 8 वर्षदेखि नपुगेको टार्गेट म भन्सार विभागको महानिर्देशक भएपछि पुरा भएको थियो। म वाणिज्य विभागको महानिर्देशक भन्दा पूर्व हुँदा नेपालकै सुशासनको निमित्त 7,000 कार्यालय मध्ये नमुना कार्यालय नै वाणिज्य विभाग थियो। त्यही वाणिज्य विभागबाट अहिले जुन बजार अनुगमन हुन्छ उपभोक्ता कन्ज्युमर राइट्सको बारेमा यो त्यो बेलामा हाम्रो चाहिँ नि एक प्रकारले
अमेरिकाको राष्ट्रपति पहिलाका राष्ट्रपतिले जुन एउटा बजार अनुगमन कन्ज्युमरको राइट्सको बारेमा चर्चा गर्नुभएको थियो, त्यही चर्चालाई मैले समातेर 2054 सालको ऐन बमोजिम वाणिज्य विभागबाट अनुगमन गर्न सुरु गरेको थिएँ। अहिले पनि बजार अनुगमनमा मेरो नाम नै अग्रपङ्क्तिमा आउँछ र त्योभन्दा पूर्व म अछाम जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँदा अहिले करिब 30 वर्ष हुँदा पनि अछामी जनताले चाहिँ म प्रमुख जिल्ला अधिकारीलाई सम्झिरहेका छन्। मैले बिहान पनि अछामीलाई नागरिकता दिन्थेँ, बेलुका पनि नागरिकता दिन्थेँ। यसर्थ यो फ्लेक्सी टाइम भन्छ, म 24 घन्टाको सिडिओ थिएँ। यसर्थ मैले जुन बेला पनि जनताको सेवा गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता थियो। यही भावनाबाट अहिलेका चाहिँ जिहेन्दार विद्यार्थीहरू भविष्यमा कर्मचारी हुँदा होस् या प्रोफेसर हुँदा होस् या उद्योगपति व्यवसायी हुँदा होस्, यो मुलुक र जनतालाई सम्झेर सेवा भावले काम गर्नुपर्छ। त्यसबाट नै आफ्नो तरक्की र आफ्नो उन्नति हुन्छ र नेपाल र विश्वमै त्यस्ता विद्यार्थीहरू नाम चम्किन्छ भन्ने मेरो सन्देश छ। थ्याङ्क यू सो मच।